मैले राष्ट्र ब्याङ्कमा यो पैसा मैले उठाउनु पर्ने हुने जुन मलाई पत्र आइसकेको छ यो पैसा मैले उठाउनु पर्ने हुने मलाई अथोरिटी दियोस् म अहिले ब्याङ्कमा छैन म 15 दिनभित्र पैसा उठाइदिन्छु भनेर लिखित रूपमा दिएको छु अब नियामकले हेरचेक्राई भनेको छ म्यानेजमेन्टले नियामले हेरचेक्राई भनेको छ भने मलाई प्रमाण दिनु पऱ्यो नि त किन प्रमाण दिँदैन त त्यति हेरचेक्राई भन्दैछ त प्रमाण दियोस् न त उहाँले प्रमाण त दिनु पऱ्यो नि मलाई दिएको जिम्मेवारीहरू तुलसीराम गौतम लगायत बोर्ड मिलेर खोस्टुवा गरे मलाई हिमुलेसन गरे पार्टीगत रूपमा लागेका मान्छेहरू दुई चारजना हुन्छन् नि जसलाई चाहिँ एउटा मेमो लेख्न आउँदैन तिनीहरूलाई प्रमोसन गर्नुपर्छ भनेर लिस्ट ल्याउनु भयो उहाँले हेर्नुहोस् अहिले नाम त नभन्नु भएन ती कर्मचारी ब्याङ्कमै छन् अहिले डेपुटी म्यानेजर लेभलमा एकजना कर्मचारी छ उसलाई चाहिँ मेमो लेख्न आउँदैन कि तुलसीराम गौतमको च्याम्बरमा बसेर सिसिटिभीमा टेप लगाएर मनोज न्यौपाने चेयरम्यान राजेश श्रेष्ठ तुलसीराम गौतम लगायत दुई चारजना मान्छे बसेर बेनामै उजुरी लेखियो राष्ट्र ब्याङ्कमा तपाईँलाई कसरी थाहा भयो त त्यो रेमिटेन्स डिपार्टमेन्ट त तपाईँकै अन्डरमा थियो नि होइन थिएन म त ग्लोबल हेर्ने हो नि डेपुटी सिओ भनेको त क्रेडिट पनि हेर्ने हो सबै हेर्ने हो सबै हेरेपछि त त्यसको जिम्मेवारी जिम्मेवारी म मात्रै कसरी हुन्छु त ब्याङ्किङ काम गरेको निकृष्ट हुन्छ हो म पनि ताज्जुब छु म दोषी छु भने मलाई जिम्मेवारी दियोस् यो पैसा म उठाइदिन्छु एक महिनामा कसरी उठाउन सक्नुहुन्छ यो पैसा उठ्ने भनेको सेन्ट्रल 30 करोड चाहिँ हिमालयन ब्याङ्कको कसरी उठ्यो त म्याक्सिमम तर ब्याङ्कले भनेर गरेको ब्याङ्कको मेल छ बकाइदा भनेर उहाँले भनिनु भएको छ उहाँले ब्याङ्कको मेल छ भन्यो भने ब्याङ्कको मेलको आधार पहिले सुरु त पठाउनु हुन्छ हुँदैन कसले मेल पठायो मैले पठाएको भए मेल देखाइदियोस् म टुनी खेल्न फाँसी लाग्न तयार छु त्यो त राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायले राष्ट्र ब्याङ्क जस्तो एउटा पावरफुल निकायले ब्याङ्क तथा वित्तीय संस्थालाई रेगुलेसन गर्ने संस्थाले त्यति त्यही झारपात गरिकाले त तपाईँलाई चिठी लेखेन होला नि त सर उहाँ त अनुसन्धान गर्नुभयो होला छलफल गर्नुभयो त्यस्तो हो भने सर मैले जब राष्ट्र ब्याङ्कमा 100 पेजको डकुमेन्ट दिएको छु प्रमाण सहित त्यसको रिप्लाई मैले पाउनुपर्छ होइन म पनि देशको नागरिक हो नि आज 1 वर्ष भइसक्यो मैले कसरी रिप्लाई नपाउने तपाईँले जागिर छोडेको 1.5 वर्षपछि चिठी आए जस्तै अनुसन्धान हुँदै होला नि तपाईँले अब घुसुस गर्दै खानु भएको छैन भने त्यो 2.5 करोड अदालतले तिर भने चाहिँ कसरी तिर्नुहुन्छ त अब त्यो पहिले हुन दिनु न त अदालतमा विचाराधीन मुद्दामा अहिले किन जाने पहिले सुरु होस् न यो सबै ब्याङ्कले यसो गर्छ भने चाहिँ तपाईँलाई थाहा चाहिँ कसरी हुन्छ त्यो भनेको कस्तो हुन्छ कसरी थाहा हुन्छ भने त्यहाँभित्रबाट पनि इन्फर्मेसन आउँछ नि त अब सबै गलत तपाईँ सही भन्ने त हुँदैन होला नि त सर मैले त होइन सुन्नुहोस् न मैले त सबै सही नै हुन् गरी खाउन् भन्ने छोडिदिए हो दर्जनौ कमिटी थ्रु सिफारिस भएर आउने कुरामा जीवन भट्टराईले कसरी पैसा खायो हाकिम त तपाईँ हुनुहुन्थ्यो नि हाकिमले त त्यहाँ त 17 जनाको साइन हुन्छ हेर्नुहोस् यहाँ त उजुरीमा त हामीलाई पाएको जानकारी अनुसार तपाईँले ब्रान्च खोल्दा चाहिँ शुद्ध घुस खानुभयो भन्ने कुरा एक्ज्याक्टली अब तपाईँले त्यो भन्नुहुन्छ भने त्यो डिपार्टमेन्ट चिफ अहिले पनि ब्याङ्कमै छन् छोडिसकेपछि आफू हुँदा चाहिँ घुस खाएको होइन अब मलाई त दिने मान्छेले तपाईँलाई चाहिँ दिएनन् भन्ने त अब पछि नै थाहा भयो त्यो त्यहाँ भएको बेलामा त भनेनन् मलाई तपाईँको कुरा सुन्दा त अरू कसैको केही कामै थिएन तपाईँको विरुद्ध लाग्न बाहेक भने जस्तो पो कुरो त्यस्तै देखियो हेर्नुहोस् अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद वेबसाइट र सेटेलाइट मार्फत हामीले हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ म सुरज प्याकुरेल दर्शकहरू नेपाली ब्याङ्किङ क्षेत्रमा विभिन्न समयमा विभिन्न खालका घटना परिघटनाहरू घटिरहेका हुन्छन् र विशेष गरी पछिल्लो समय सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा भएका केही घटनालाई लिएर बजारमा निकै चासो हुने गरेको छ एक त पब्लिक लिमिटेड कम्पनी त्यसमाथि पनि मर्जर एन्ड एक्विजिसनमा जाँदै गर्दा यो ब्याङ्क कुन अवस्थामा छ भन्ने चासो हुनु स्वाभाविक पनि हो तर सँगसँगै सो ब्याङ्कमा घटेको एउटा घटना जो एमएम रेमिटसँग सम्बन्धित थियो त्यो घटनालाई लिएर पनि अहिले विभिन्न खालका चर्चा परिचर्चाहरू यसकारण पनि भइरहेका छन् कि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कका 2 जना कर्मचारी बाट त्यो रकम असुल गर्नु उनीहरूबाट हेलचेक्रिया भयो उनीहरूबाट बन्नियत भयो भन्ने खालको पत्र पठायो त्यसपछि ब्याङ्कले सम्बन्धित 2 कर्मचारीलाई त्यो पत्र पठायो त्यही 2 जनामध्येका 1 जना पात्र हामीसँग हुनुहुन्छ अलि बढी उहाँको करियरमा ब्रेक मात्र लागेन नेपाल राष्ट्र ब्याङ्कमा विभिन्न खालका उजुर बाजुर परेको भन्दै उहाँले ब्याङ्क समेत छोड्नु भएको थियो यो घटना परिघटना बिचमा के भयो आजको अङ्कमा हामीसँग जीवन भट्टराई हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ जीवनजी स्वागत छ कार्यक्रममा नमस्कार के गर्दै हुनुहुन्छ अहिले अब यही ब्याङ्किङ सम्बन्धी नै इन्टरनेसनल एजेन्सीहरूमा कन्सल्टेन्सी
हरू काम गरिरहेको छु। जस्तो मैले अघि नै पृष्ठभूमिमा पनि भने तपाईँलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एउटा पत्र पठाएको छ सेन्चुरी कमर्सियल ब्याङ्कमा, जहाँ चाहिँ जीवन कुमार भट्टराई र अर्को एकजना पात्र उहाँहरूको हेलचेक्राइ भयो, बन्नियत भयो, रकम असुल गर्नु पर्यो भनेर राष्ट्र ब्याङ्कले नियामकले पत्र पठायो, त्यसपछि तपाईँले ब्याङ्क छोडिदिनु भयो, खास भएको के हो? खासमा मैले ब्याङ्क छोडेको 1.5 वर्षपछि त्यो पत्र पठाएको हो। मैले ब्याङ्क छोड्नु चाहिँ अगाडि यस्तो केही पनि थिएन र एमएम रेमिटसँग तत्कालीन सिओ अनुजमणि तिमसिनाले एग्रिमेन्ट गरेका हुन् र उनले ब्याङ्क छोड्दा उसको बकौता $920,000 थियो र म ऊ छोडिसकेपछि एज अ डेपुटी सिओ अफिसिएटिङ सिओ भएको बेला मैले यो रकम घटाएर 320 ल्याएको थिएँ र म पछि आउनुभएका कन्फर्म सिओ तुलसी राम गौतम हुँदाखेरि 320 थियो र उहाँ आइसकेपछि पुनः एमएमलाई थप सुविधा दिई एग्रिमेन्ट गरेर ट्रान्जेक्सन बढेर 36 भएको हो। अब यहाँ राष्ट्र ब्याङ्कले र पछि राष्ट्र ब्याङ्कले मङ्सिरमा तत्कालीन आई थिङ्क 2075 मङ्सिरमा एउटा सर्कुलर पठायो, त्यतिखेर चाहिँ के थियो भने यो हिमालयन ब्याङ्कको म्याक्स मनीको केसपछि थियो, त्यसपछि चाहिँ उहाँले सर्कुलर पठाउनु भयो के भने पहिले एडभान्स लिएर मात्रै रेमिटेन्स गर्नु, त्यसपछि हामी सबैले त्यो जसरी उनी कसरी चल्थ्यो भने उहाँहरूले हप्ताको 2 दिन पैसा पठाउनुहुन्थ्यो, एमएम लगायत अरू पनि थुप्रै थिए मिडल इन्स्टेन्टमा भएका कम्पनीहरू, हामी लगायत ब्याङ्किङ सेक्टरमै त्यही अनुसार ट्रान्जेक्सन हुने, हप्तामा 2 दिन शोध भर्न आउँथ्यो, अरू दिन हामी ट्रान्जेक्सन गर्थ्यौँ र तलैबाट ट्रान्जेक्सन हुन्थ्यो, डेपुटी सिओको लेभलमा कुनै पनि कुरा आउने गर्दैनथ्यो र त्यसरी शोध भर्न आउँदै जान्थ्यो, पैसा हुँदै जान्थ्यो र त्यो कुरा चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलर पछि रोकियो, हामी सबै एमएम लगायत सबैको रोक्यौँ। त्यसमा एमएमको त्यति तत्कालीन अवस्थामा 630,000 थियो बकेउदा, त्यसपछि अर्को अलालिया एक्सचेन्जको $11,00,000 थियो, त्यस्तै अर्को इस्लामिक एक्सचेन्जको एराउन्ड $11,00,000 थियो बकेउदा, सबैको यसै एकम प्रकारले थिए। कालान्तरमा सबैले पैसा तिरे, एमएमले पैसा तिरेन, यो केस त्यही नै हो। हेर्नुहोस्, त्यसपछि हामीले म ब्याङ्कमै हुँदाखेरि चाहिँ यो यसरी पैसा आएको छैन भनेर पहिलोचोटि मैले बोर्डमा जानकारी गराएँ, त्यसपछि रिक्स कमिटीमा जानकारी गराएँ, त्यसपछि यसको पैसा पहिले मैले जुन असुले भने नि 920 ल्याउँदा मैले सबै जानकारी गराएको छु र तुलसीराम गौतम आइसकेपछि यो बढेको पैसामा पनि हामीले जानकारी गरायौँ, त्यसपछि त्यो एमएमको सिओ मनिष पन्त यहीँ आफै नेपालमा आएर सिओ लगायत हामीसँग मिटिङ गरेर पटक पटक यो पैसा मैले तिर्नुपर्ने हो, म तिर्छु भनेर प्रतिबद्धता गरेको छ लिखित रूपमा। त्यसपछि उसको अडिटर जुन चाहिँ एमएमको अडिटर इन्टरनेसनल अडिटरले सेन्चुरी ब्याङ्कको बकौता 630,000 हो र यो प्रमाणित गरिपाऊँ भनेर सेन्चुरी ब्याङ्कलाई डकुमेन्ट पठाएको छ र सेन्चुरी ब्याङ्कले हो हाम्रो बकौता यति हो भनेर सर्टिफाई गरेर दिएछ, त्यसपछि मनिष पन्त आफैले लिखित रूपमा पटक पटक सेटलमेन्ट प्लानहरू दिएको छ, मेरो पैसा मार्केटमा फस्यो, म त्यो उठेपछि तिर्छु, अहिले यति तिर्छु, आज 2 लाख तिर्छु, भोलि 3 लाख तिर्छु, भोलि 5 लाख तिर्छु भनेर भनिरहेको अवस्थामा पछि 2019 फेब्रुअरीतिर 40,000 पैसा पठायो र त्यसपछि 580 बकौता भयो, जुन म हुँदाखेरि नै 580 भयो हो। त्यसपछि चाहिँ यहाँ अलिकति डेभलपमेन्ट के भयो भने मैले यो मनिष पन्तको पैसा लिगल एक्सन थ्रु उठाउनु भनेर टिप्पणी लेखेर सिओकोमा पठाएँ, अब यसले पैसा तिरेको छैन, यसलाई मरिसमा गएर सेन्ट्रल ब्याङ्कमा उजुरी हालेर यसको चाहिँ त्यहाँको अकाउन्ट फ्रिज गरेर पैसा उठाउँ भने, त्यसमा तत्कालीन सिओ तुलसीराम गौतमले साइन पनि गर्नुभएको छ ओके गरेर एप्रुभ भनेर, तर उहाँले कुनै पनि एक्सन लिनु भएन। एवं प्रकारले यो मनिष पन्तको चाहिँ बोर्डको चेयरम्यान राजेश कुमार श्रेष्ठसँग राम्रो सम्बन्ध र राजेश कुमार श्रेष्ठले नै म लगायतलाई मोरिसस जाउँ यसको ट्रान्जेक्सन हेरौँ भनेर राजेश कुमार श्रेष्ठ तत्कालीन डाइरेक्टर लक्ष्मण श्रेष्ठ र म र एउटा ट्रेजरीको मान्छे हामी मोरिसस पनि गएका थियौँ उसको ट्रान्जेक्सन हेर्न भनेर, त्यहाँ बस्यौँ 2 दिन होइन, हुन त हाम्रै पैसाले गएको हो ब्याङ्कको पैसाले होइन, त्यो उसको पैसाले गएको चाहिँ होइन र भन्न मैले भन्न खोजेको के भने
उसको बोर्ड लेवल में राम्रो पहुँच थियो त्यही पहुँच को कारण बकाउँदा हुँदा हुँदै उसलाई थप सुविधा दिएर तुलसीरामले गौतमले एग्रीमेन्ट गरायो र ट्रान्जेक्सन बढेको परिप्रेक्ष्य यो हो र उसले पैसा तिर्छु भनिरहेको थियो म हुँदासम्म कुनै डिस्प्युट थिएन र मलाई बैंक छोड्ने विभिन्न किसिमको अलिकति आफैले खोलेको बैंक म तपाईलाई थाहा नै होला म प्रबन्ध पत्र नियावली लेखेर बैंक स्थापना भन्दा पूर्वको कर्मचारी हो मैले बैंक खोले सेन्चुरी बैंकलाई डेभलप गरे 8 अरब क्यापिटल पुर्याउनलाई 5 वटा रिजनल बैंकहरू मर्ज गराएर अक्वायर गरेर बैंकलाई सुरक्षित रूपमा स्थापित गरे 2 वर्षसम्म बोनस लगायत कुनै पनि सुविधा नलिकन काम गरे र अब साँच्चै भन्नुपर्दा अलिकति दुःख साथ भन्नुपर्छ त्यति दुःख गरेर एउटा बैंक राम्रो स्थितिमा आएर आफूलाई राम्रो अलिकति पारिश्रमिक लगायत राम्रो हुने बेलामा मलाई जालसाँचे पूर्ण रूपमा बैंकबाट निकाल्ने प्रपञ्च रच्यो कसले रच्यो त्यही म भन्दैछु त्यो कसरी भयो भने मैले अलिकति रेमिटेन्स डिपार्टमेन्टमा जुन म एक्टिङ सिओ हुँदा मलाई अलिकति ठिक लागेन असहज लाग्यो त्यसपछि मैले रेमिटेन्स डिपार्टमेन्टको पुरै सेटै चेन्ज गरिदिएँ सर्वा भने त्यहाँको एउटा पनि मान्छे राखिनँ र त्यो ठाउँमा दिपेश प्रधान अहिले पनि छन् उहाँ आए र अर्को गणेश शर्मा भन्ने रेमिटेन्स प्रमुख आए उनका अन्डरमा अरू मान्छेहरू थिए अब जुन बकेउता अहिले भनेको छ राष्ट्र ब्याङ्कले त्यो बकेउता मलाई मेरो सरकारको विषय नै होइन चेक पेमेन्ट गर्दा डेप्युटी सिओलाई थाहा हुन्छ थाहा हुँदैन नि कि डिपार्टमेन्ट प्रमुखले हेर्ने कुरा हो कि रिकन्सलेसन प्रमुख अहिलेका अनिल रेग्मी जुन छन् अहिले प्रमोसन पनि पाए उसले सायद ए राम्रो काम गरेर पाएका होलान् प्रमोसन अनिल रेग्मीको डिपार्टमेन्ट हो रिक्सले रिभ्यू गर्छ अनुपमा श्रेष्ठ मानन्दर उहाँ अहिले पनि ब्याङ्कमा हुनुहुन्छ उनले हेर्ने कुरा हो त्यसपछि दिपेश प्रधान जुन अपरेसन चिफ हुन् उनको जब डिस्क्रिप्सनमा पर्छ यो कसको बकौता कति छ ट्रान्जेक्सन कति हेर्ने त्यसपछि मुख्य रेमिटेन्स विभाग प्रमुख गणेश राज शर्मा गणेश शर्माले एप्रुभ गरेर 3000 ट्रान्जेक्सनबाट यो 36 बकौता रहन गएछ भनेपछि मेरो हेल्थ चेक राखेर बदनियत कहाँ छ तर तपाईँ डेप्युटी सिओ भएपछि त्यसको जिम्मेवारी एक्ज्याक्टली हो डेप्युटी सिओ भएपछि जिम्मेवारी लिने भनेको त पैसा उठाउने हो म ब्याङ्कमै छैन मैले राष्ट्र ब्याङ्कमा यो पैसा मैले उठाउनु पर्ने हो भने जुन मलाई पत्र आइसकेपछि यो पैसा मैले उठाउनु पर्ने हो भने मलाई अथोरिटी दियोस् म अहिले ब्याङ्कमा छैन म 15 दिनभित्र पैसा उठाइदिन्छु भनेर लिखित रूपमा दिएको छु त्यो अथोराइजेसन पदमा दिनुभयो भने तपाईँले पैसा उठाउन सक्नुहुन्छ किन नउठाउनु त्यो बेला किन उठाउनु भएन हो त्यो बेला भनेको त जुन जेठमा बकौता थियो वैशाखमा मैले यो कानुनी प्रक्रिया थ्रु मैले पैसा उठाउनुपर्छ भने त्यसपछि म विरुद्धमा षड्यन्त्र भयो हेर्नुहोस् मैले साउनमा ब्याङ्क छोडेँ कस्तो षड्यन्त्र भयो भने म वैशाखमा पछि म 1.5 महिना जति लिभमा गएको छु मलाई ब्याङ्कभित्रको अलिकति सम्बन्धहरू ठिक लागेन मैले कम्पनी सेक्रेटरी पद पनि छोडिदिएँ बोर्डमा राजेश कुमार श्रेष्ठलेको पनि अलिकति गतिविधि ठिक लागेन अलिकति उसले 2-4 वटा काम भन्नुभएको थियो अहिले पनि मार्केटमा मैले भनेको टेरेन भन्नुहुन्थ्यो उसलाई मैले भनेको किन टेरेँ म पब्लिक लिमिटेड कम्पनीको एउटा स्वतन्त्र स्टाफ हो क्वालिफाइड स्टाफ हो एउटा अध्यक्षले भनेको काम मैले टेर्नुपर्ने होइन त्यही भएर ब्याङ्क छोड्नु सुन्नुहोस् न म भन्दैछु नाजायज कामहरू मैले गर्नुपर्ने जरुरी थिएन भनेर मैले छोडेको त्यसपछि अब म छोड्ने थिइनँ मलाई दिएको जिम्मेवारीहरू तुलसीराम गौतम लगायत बोर्ड मिलेर खोसुवा गरे मलाई हिमुलेसन गरे र मलाई राष्ट्र ब्याङ्ककै केही साथीहरूले के फिडब्याक दिनुभयो भने यो शिवराज श्रेष्ठले मनोज नेउपानेलाई माथि ल्याउन गरेको चाल हो तपाईँ अब योग्य मान्छे हुनुहुन्छ अब तपाईँ आफ्नो विचार गर्नुहोस् भनिसकेपछि मैले यस्तो झमेलामा म पर्दिनँ तपाईँहरू जे गर्नुहोस् गर्नुहोस् भनेर मैले रोकिहालेँ सर त्यो बेलासम्म यो एमएम रेमिटको लफडा पर्छ वा परिसकेको छ पनि थिएन उसले पैसा तिर्छु भनिरहेको थियो र अब 40,000 पैसा तिरेको थियो पर्छ भनेको भए तपाईँ असुलेर मात्र निस्किनुहुन्थ्यो मलाई होइन त्यस्तो हो भने मलाई जिम्मेवारी दिएर यो असुलेर जा भनेको भए त म असुलेर जान्थेँ नि अथवा राष्ट्र ब्याङ्कले मलाई होइन यो तिम्रो दायित्व हो भन्नु पर्थ्यो मलाई रेजिग्नेसन दिनुभन्दा अगाडि अथवा मेरो रेजिग्नेसन एप्रुभ हुनुभन्दा अगाडि यहाँ मलाई रेजिग्नेसनको पनि एकदम रमाइलो कुरा भन्दैछु तपाईँलाई त्यसपछि मलाई विभिन्न किसिमको हिमुलेसन गरियो तुलसीराम गौतमसँग पनि मेरो कुरा मिलेन उनले 2-4 वटा अहिले बरोहरूको नाम त नभनौँ 2-4 वटा लोनका एकाउन्ट ल्याउनु भयो मैले त्यसमा नोट अफ डिसेन्ट लेखेँ
यो कुरा एप्रुभ गर्नु हुँदैन, यो ब्याङ्कको हितमा छैन भनेर त्यसपछि उहाँ मसँग चिड रुष्ट हुनुभयो। एक वर्षपछिको कुरा है, एक वर्षसम्म राम्रै थियो, उहाँले यसले राम्रो गरेको छ, ब्याङ्कमा उहाँको ठुलो योगदान छ भन्दै हिँड्नुहुन्थ्यो। त्यसपछिको घटनाक्रम उहाँ चेयरम्यान राजेश श्रेष्ठ र मनोजसँग मिल्नुभयो र मलाई चाहिँ अलिकति ह्युमिलेसन हुने टाइपको काम गर्नुभयो, जबकि उहाँलाई ल्याएकै मैले, उहाँले एउटा स्यालेरी लिन्छु भन्नुभएको थियो, त्यो स्यालेरी चाहिँ हुँदैन तपाईँलाई भनेर 1.5 लाख आएको, एक महिनामा 1.5 लाख स्यालेरी बढाएको छ मेरो सिफारिसमा, डेपुटी सिओ उहाँले त साइन गर्ने होइन। त्यतिसम्म गरेको मान्छेले त्यति बेइमानीपूर्ण रूपमा यो ब्याङ्किङ इतिहासमा मलाई चाहिँ ह्युमिलेसन हुने काम गर्नुभयो। एउटा ब्याङ्क स्थापना गरेको कर्मचारी त्यसको केही मुहल्लिजा नगरिकन उहाँले चाहिँ अब यो एमएमको पैसा असुल भनेको एकातिर, अर्कोतिर आफूले दिएका कर्जाहरूमा मैले नोट अफ डिसिसन लेख्ने, त्यसपछि अर्को रमाइलो कुरा के भने पार्टीगत रूपमा लागेका मान्छेहरू 2-4 जना हुन्छन् नि जसलाई चाहिँ एउटा मेमो लेख्न आउँदैन, तिनीहरूलाई प्रमोसन गर्नुपर्छ भनेर लिस्ट ल्याउनु भयो उहाँले। हेर्नुहोस् अहिले नाम त नभनौँ होइन, ती कर्मचारी ब्याङ्कमै छन्। अहिले डेपुटी म्यानेजर लेभलमा एकजना कर्मचारी छ, उसलाई चाहिँ मेमो लेख्न आउँदैन कि, अब त्यस्तोलाई प्रमोसन गर्नु त मेरो म एउटा क्वालिफाइड ब्याङ्करले त्यस्तो काम गर्छु गर्दिनँ नि। त्यसपछि यो विविध कुरा भइसकेपछि म छुट्टीमा गएको बेलामा तुलसीराम गौतमको मलाई इन्फर्मेसन छ, तुलसीराम गौतमको च्याम्बरमा बसेर सिसिटिभीमा टेप लगाएर मनोज नेपाने, चेयरम्यान राजेश श्रेष्ठ, तुलसीराम गौतम लगायत 2-4 जना मान्छे बसेर बेनामे उजुरी लेखियो राष्ट्र ब्याङ्क। तपाईँलाई कसरी थाहा भयो त? मलाई पछि कोही मान्छेले भने नि त, सिसिटिभीमा टेप लगाएको पनि भने, त्यहाँ त सिसिटिभी छ नि, को को छिरे भन्ने थाहा हुन्छ, किनभने म त प्रमोटरसँग राम्रो, मैले ब्याङ्क इस्टाब्लिस गरेको मान्छे, स्टाफ मैले सबै नियुक्ति गरेको मान्छे, मलाई त सबैले राम्रै भन्थे नि त। अब त्यो मलाई बदनाम गर्नलाई, किनभने मलाई बदनाम नगरिकन त्यहाँ न राजेश कुमार श्रेष्ठको खैरत थियो, न चाहिँ मनोज नेपानीको खैरत थियो, न तुलसीराम नै टिक्न सक्थे, किनभने मलाई सिओ बन भनिरहेको थिएँ मैले नभनेको, किनभने मेरो सेटिङ गर्ने कि चाहिँ राष्ट्र ब्याङ्कमा सेटिङ गर्नु पऱ्यो होइन, कि चाहिँ पहुँच हुनु पऱ्यो, त्यो नभएको मान्छे म सिओ अहिले बन्दिनँ भनेर तुलसी राम गौतमलाई ल्याएको हो नि त। अनि त्यो भइसकेपछि मलाई निकाल्नको लागि उहाँहरू परपञ्च रच्नुभयो भनेको जुन हामीले सुनेका थियौँ, तपाईँले कतिपय ठाउँमा घोटाला गर्नुभयो, ठाउँमा पैसा खानुभयो, के गर्नुभयो भनेर राष्ट्र ब्याङ्कमा परेका उजुरी चाहिँ तपाईँकै मान्छेले बिनामी तरिकाले च्याम्बरमा मनोज नेपाने लगायतको राजेश श्रेष्ठ बसेर लेखियो। अब तपाईँलाई म आफै भन्छु, ब्याङ्किङ काम गरेको निकृष्ट हो, म पनि ताज्जुब छु। ब्याङ्क भनेको एउटा विश्वासमा चल्ने, इमानमा चल्ने संस्था हो होइन। मैले राष्ट्र ब्याङ्कमा के भनेको छु भने, मैले हेलचेक्राई गरेको भए मलाई प्रमाण देऊ, प्रमाण दिनु पऱ्यो नि त, के गरेँ मैले, मैले पेमेन्ट गरेँ कि, मेरो त्यो भुक्तानी मेरो मान्छेले लिएको छ कि होइन, 3,000 वटा मान्छे भुक्तानी लिएका छन् र भुक्तानी गर्ने मान्छे एप्रुभ गर्ने गणेश राज शर्मालाई अस्ति ब्याङ्कले प्रमोसन गरे। हेर्नुहोस् भनेपछि यहाँ के छ, जसले भुक्तानी गर्यो, जसले एप्रुभ गर्यो 3,000 वटा ट्रान्जेक्सन, त्यो प्रमोसन भइरहेछ, दिपेश प्रधान जागिर खाइरहेछन्, अघिल्ला रेमिट्यान्स प्रमुख त्यहाँ जागिर खाएर बढुवा भइरहेछ होइन। त एग्रिमेन्ट गर्ने सिओहरू जुन प्री फन्डिङ बिना चाहिँ तैँले पेमेन्ट गरिस् भनेको छ, जुन मेरो कुनै सरोकारको विषय होइन, सिओले एग्रिमेन्ट गरेपछि रेमिट्यान्स डिपार्टमेन्टले कार्यान्वयन गर्ने हो, मलाई त रिपोर्टिङ भएर आएको कुरा नै मैले देख्ने होइन, नभए त रिकन्सनेन्स डिपार्टमेन्टले हेर्ने हो र रिक्स डिपार्टमेन्टले हेर्ने हो। त्यस विषयमा मलाई सरोकारै नभएको मेरो चाहिँ हेलचेक्राई गर्नलाई आफू संलग्न भएर काम गर्नु पऱ्यो होइन र त्यो म गरेको छैन। अब अर्को बदनियत भने के, बदनियतको परेसा भाषा भनेको कुनै काम गरे बापत आफूले फाइदा लिनु हो त्यही होइन। 3,000 वटा ट्रान्जेक्सन भएर जनताले पैसा पेमेन्ट पाएका छन्, त्यसमा मेरो के बदनियत भयो? यदि बदनियत भयो भने त्यो ट्रान्जेक्सन गलत थियो भने ब्याङ्कले असुल्नु पऱ्यो, फिर्ता लिनु पऱ्यो नि त, र ती ट्रान्जेक्सन गर्ने स्टाफ र एप्रुभ गर्ने त्यसका हाकिमलाई कारवाही गर्नु पऱ्यो होइन र त्यो हो नि। त्यो रेमिटेन्स डिपार्टमेन्ट त तपाईँकै अन्डरमा थियो नि होइन? थिएन, म त ग्लोबल हेर्ने हो नि, डेपुटी सिओ भनेको त क्रेडिट पनि हेर्ने हो, सबै हेर्ने हो, सबै हेरेपछि त त्यसको जिम्मेवारी म मात्रै कसरी हुन्छ त?
यदि त्यो सिस्टमै गलत थियो भने त सिओदेखि लिएर सबै हुन्छ नि त. अब यो विषयमा चाहिँ जस्तो राष्ट्र ब्याङ्कले एउटा पत्र तपाईँलाई पठाएको छ ब्याङ्कलाई होइन, तपाईँहरूबाट असुल उभर गर्नु भनेर. अब राष्ट्र ब्याङ्कले छानबिन गर्यो होला, त्यसमा चाहिँ तपाईँहरू दुईजना दोषी देखिनुभयो तपाईँहरूको पत्रकारितामा. त्यसमा भनेको के भने, राष्ट्र ब्याङ्कले जुन ऐन लगाएको छ नि त्यो ऐनमा ऐनमै लेखाएको छ कि यसरी चाहिँ कुनै कारवाही गर्नु पूर्व सफाइको मौका दिनुपर्नेछ भनेको छ. तपाईँलाई दिएन, मलाई केही पनि सोधिएन, सिधा पत्र पठाइयो. हेर्नुहोस् त्यही जाल झेल छ. मलाई सफाइको मौका दिएको भए त म आफ्नो प्रमाण पेस गर्थेँ. हेर्नुहोस् त्यसपछि मैले राष्ट्र ब्याङ्कमा यो यत्रो 100 पेजको डकुमेन्ट दर्ता गरेको छु मेरो नाम लेखेर, यो यस्तो यस्तो भएको हो, यसमा यो यो दोषी छन् र म दोषी छु भने मलाई जिम्मेवारी दियोस्, यो पैसा म उठाइदिन्छु 1 महिनामा. कसरी उठाउन सक्नुहुन्छ? एक्ज्याक्टली यो पैसा उठ्ने भनेको सेन्ट्रल 30 करोड चाहिँ हिमालयन ब्याङ्कको कसरी उठ्यो त म्याक्स भनेको? सेन्ट्रल ब्याङ्कले कोअपरेट गर्नु पर्यो नि त. सेन्ट्रल ब्याङ्कले त्यहाँको सेन्ट्रल ब्याङ्कलाई चिठी लेखेपछि उसको खातापाता हेर्न सकिँदैन? त्यसमा जीवन भट्टराईले खायो कि, राजेश कुमार श्रेष्ठले खायो कि, मनोज न्यौपानेले खायो कि, अर्को को मान्छेले पैसा खायो त देखिहाल्छ नि स्टेटमेन्ट ब्याङ्कको एकाउन्ट. $5,00,000 त क्यास गोजीमा दिने त होइन होला, होइन? त्यही होइन. त्यसपछि अर्को उहाँहरूको एउटा मनगढन्ते कुरा के छ भने, ग्यालेक्सी रेमिटमा यो पैसा सेन्चुरी ब्याङ्कले भनेर पठाएँ भन्छ त्यो मनिष पन्तले. उसैले आफैले स्वीकारेको छ कि मैले सेन्चुरी ब्याङ्कमा पठाउने पैसा अन्त पठाएँ. भनेपछि विदेशी त्यो नेपाली मान्छे हो, विदेशी मुद्रा अपचलन कसले गर्यो त? तर ब्याङ्कले भनेर गरेको, ब्याङ्कको मेल छ बकाइदा भनेर उहाँले भनिरहनु भएको छ. उहाँले ब्याङ्कको मेल छ भन्यो भने ब्याङ्कको मेलको आधारमा पहिले सुरु त पठाउनुहुन्छ हुँदैन. कसले मेल पठायो? मैले पठाएको भए मेल देखाइदियोस्, म टुनी खेल्न फाँसी लाग्न तयार छु. प्रमाण त दिनु पऱ्यो नि, परेन? तर यति ठुलो चाहिँ जसरी तपाईँ भनिरहनु भएको छ, यति ठुलो प्रकरणमा तपाईँलाई फोकटमा जीवन भट्टराईलाई सिद्ध्याइदिउँ भनेर लाग्छ त कोही हो? यसमा के छ भने, शिवराज श्रेष्ठ को ठुलो इन्ट्रेस्ट थियो. 3 इन्ट्रेस्ट छ यसमा. शिवराज श्रेष्ठले आफ्ना ज्वाइँ मनोज न्यौपाने, नभए कसरी सियो हुन्थे? 2 वर्ष अगाडिको म्यानेजर 2 लाख खाने बनाएर मैले ल्याएको हो, आज चाहिँ 9.5 लाख 2 वर्षमा कुन ब्याङ्करको भएको छ? अनि काम गरे, राम्रो गरे, त्यही त राम्रो के गरे म भन्दैछु तपाईँलाई. है राम्रो भन्छु तपाईँलाई, एकछिन राम्रो के गरे मैले पनि हेरेको छु. आज लोन उठाएँ भन्छन् भने, लोन चाहिँ उनी क्रेडिट चिफ अफिसर हुँदा दिएका लोन हुन्, उनीले साइन गरेका छन्. त्यसमा त हिजो उनले त्यो लोन उठ्नमा रोका राखेका थिए आफूलाई फाइदा गर्नलाई, हो कि? आज ऊ सियो हुने बित्तिकै लोन उठ्ने, ऊ क्रेडिट अफिसर भएर 3 वर्ष हुँदा लोन नउठ्ने किन किन हुन्छ? त्यो सियोले उठाउन सकेन, ऊ सियो भए उठायो. त्यस्तो पनि हुन्छ, उनको रेस्पोन्सिबिलिटी. अघि तपाईँले मलाई जसरी मेरो रेस्पोन्सिबिलिटी भन्नुभयो, त्यस्तै ऊ डेपुटी सियो चिफ क्रेडिट अफिसर भएपछि उनको रेस्पोन्सिबिलिटी होइन लोन उठाउने, हो कि होइन? भन्नुहोस् त, उनको रेस्पोन्सिबिलिटी हो कि होइन? हो. त्यस कारणले यो सबै जाल झेलपूर्ण कुरा छ, जाल साँचीको कुरा छ. म जाल साँचीमा पनि जान्छु किनभने म एउटा करियर बनाएको मान्छे, आफूले उठेर आएको मान्छे, मलाई झुट्टा मुद्दा लगाएर जाल साँची पूर्ण तरिकाले. मैले त ब्याङ्क छोडिदिएको, हेर्नुहोस् ब्याङ्क किन छोडेको भने, मैले 10 पासे यी डाइरेक्टर सोकल डाइरेक्टरहरूलाई केही जानेको हुँदैन, उनीहरूलाई नमस्ते गर्न पनि सक्दिनँ, म आफू गरी खान्छु स्वतन्त्र रूपमा भनेर म पिएचडी गर्न निक्लेर म आफै निक्लेको. हेर्नुहोस् मलाई निक्लिने चाहिँ बाध्य पारियो अलिकति, मलाई इमोलेसन किसिमको गरियो. त्यसपछि मैले 3 महिनाको नोटिस पिरियड दिएर राजीनामा दिएको छु. 3 महिना हुन्छ यहाँ कर्मचारी विनियमावलीमा छ. मलाई के गर्यो, मैले राजीनामा दिएको 3 दिनमा मलाई चाहिँ मेरो राजीनामा स्वीकृत गरेर मलाई रिलिज गरियो. र त्यही 3 दिनमा मनोज न्यौपानेलाई, जुन मभन्दा 3 पोजिसन तल थिए, जुन आएको 1 वर्ष भएको थियो, जुन कुनै पनि तरिकाले कर्मचारी विनियमावली अन्तर्गत ऊ प्रमोसन गर्न योग्य छैनन् कुनै पनि प्रावधान अनुसार, त्यो प्रावधानले उनलाई चाहिँ के गरियो, प्रमोसन गरेर डेपुटी सिओ बनायो. भनेपछि मैले त बुझेँ नि यो किन गरियो. मलाई यहाँबाट सिओको रुममा लेखियो बेनामे उजुरी, त्यो लगियो. त्यो बेनामे उजुरी दर्ता भएको भोलिपल्ट चाहिँ चिठी लिएर सिओ आफै आए, तुलसीराम गौतम त्यहाँ राष्ट्र ब्याङ्क गएर आफै चिठी लिएर आएछन्. हेर्नुहोस् त्यो उजुरी नामे वा बेनामे भन्दा पनि उजुरीमा भएका चिज एक्ज्याक्टली कसरी सत्य भयो त्यहाँ म भन्दैछु. उजुरीमा लेखिएको कुरा के थियो भने, र राष्ट्र ब्याङ्कले चिठी के लेखेको थियो मैले पछि पाएँ, तत्कालीन अवस्थामा मलाई दिएको थिएन, मैले अन्य स्रोतबाट पाएँ. यस्तै यसरी उजुरी पर्न आएको,
र यस्तो उजुरी चाहिँ मा देखेका कुराहरू केही गलत छन् अथवा कैफियत छन् भने जीवन भट्टराईलाई कारवाही गरी जानकारी दिनु भन्ने चिठी थियो राष्ट्र ब्याङ्कको हेर्नुहोस् ब्याङ्कलाई त्यसमा त त्यस्तो चिठी आइसकेपछि मलाई तिन दिनमा किन रिलिज गरियो त ब्याङ्कबाट छानबिन गरेर म दोषी थिएँ भने त कारवाही गर्नु पर्थ्यो नि मलाई होइन र तिन महिनासम्म मैले नोटिस पिरियड दिएपछि त मैले राजीनामा दिइसकेपछि छानबिन गर्ने हो कि के गर्ने हो कि त्यस्तो आएको थियो भने मलाई जानकारी दिनु पर्थ्यो होइन र मलाई जानकारी दिएर छानबिन र दोषी दिए थियो भने मलाई कारवाही गर्नु पर्थ्यो मलाई रिलिज त दिँदैन थियो होला ब्याङ्कले दिन्थ्यो त दिँदैन नि होइन होइन म दोषी छैन भने मलाई रिलिज दिने हो त्यो केही नगरिकन तिन दिनमा मेरो राजीनामा स्वीकृत गरेर मलाई रिलिज दिएर फरफार गरेर पैसा बाँडफाँड गरेर सबै रिलिज दिनुको मतलब के थियो भने उहाँहरूको उद्देश्य मैले जागिर छोडोस् भन्ने थियो जुन मलाई राष्ट्र ब्याङ्कै साथीहरूले पनि भनेको थिए भनेपछि त्यो च्याप्टर क्लोज भयो हेर्नुहोस् होइन म अब जागिरबाट निक्लिसकेपछि एमएमको पैसा उठाउने दायित्व मेरो हो कि तुलसीराम गौतमको र मनोज नेउपानीको हो राष्ट्र ब्याङ्कले हेर्चेक्रा तपाईँको त्यो त डेढ वर्षपछि दियो मैले छोडेको दिनमा कहाँ दियो मैले जागिर छोडेको डेढ वर्षपछि दियो हेर्नुहोस् राष्ट्र ब्याङ्कले अनुसन्धान गर्दै थियो होला नि त त्यही त कहाँ दोष भयो मलाई देखाइदिनु त पर्यो मेरो दोष कहाँ भयो त त्यो त राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायले राष्ट्र ब्याङ्क जस्तो एउटा पावरफुल निकायले ब्याङ्क तथा वित्तीय संस्थालाई रेगुलेसन गर्ने संस्थाले त्यति चाहिँ झारपात तरिकाले त तपाईँलाई चिठी लेखेन होला नि त सर उहाँले त अनुसन्धान गर्नुभयो होला छलफल गर्नुभयो होला त्यस्तो हो भने सर मैले जब राष्ट्र ब्याङ्कमा 100 पेजको डकुमेन्ट दिएको छु प्रमाणसहित त्यसको रिप्लाई मैले पाउनुपर्छ होइन म पनि देशको नागरिक हो नि आज एक वर्ष भइसक्यो मैले कसरी रिप्लाई नपाउने तपाईँले जागिर छोडेको डेढ वर्षपछि चिठी आए जस्तै अनुसन्धान हुँदै होला नि त त्यही त त्यो भनेको चाहिँ म कति दिनसम्म चाहिँ यसमा चाहिँ रुम लिएर बस्ने मेरो क्यारियर चाहिँ मेरो बिगारिदिने म त क्यारियर ओरिएन्टेड मान्छे हो नि त मैले गल्ती गरेको छ भने प्रमाण दो म जेल नेल फाँसी लाग्न तयार छु प्रमाण त दिनु पर्यो त्यस्तो अघि नै तपाईँले शिवराज श्रेष्ठको कुरा गर्नुभयो यो बिचमा यो तिनवटा इन्ट्रेस्ट छ म तपाईँलाई रोकिहालेँ शिवराज श्रेष्ठलाई चाहिँ बिचमा चाहिँ युवराज खतिवडाले कारवाही प्रक्रिया पनि अगाडि बढाउनु भएको थियो र उहाँ चाहिँ त्यो हुनुहुन्न भनेर चाहिँ एकदम सफाई पाएको मान्छे हो त्यस्तो सफाई पाएको मान्छेको के इन्ट्रेस्ट रहेर तपाईँ जस्तो मान्छेलाई सिद्ध्याउन उसको इन्ट्रेस्ट के भयो भने म ब्याङ्कमा हुँदासम्म मनोज नेपाल सिओ हुँदैन थियो सिम्पल इन्ट्रेस्ट म ब्याङ्कमा हुँदैसम्म मनोज नेपानी सिओ हुँदैन थियो मनोज नेपानी उसको ज्वाइँ बहिनी ज्वाइँ हो होइन र उसलाई सिओ बनाउनलाई यो रचिएको हो र आज सिओ बन्यो जुन प्रमाणित भएको छ र अहिलेको बोर्डले हेर्नुहोस् अहिलेको बोर्डका डाइरेक्टर दुईजना नयाँ इलेक्टेड भएपछि मलाई धेरै आशावादी थिएँ म गएको थिएँ उहाँलाई कम्तीमा यसको सत्य तथ्य छानबिन गरिदेऊ न मैले भनेको त्यति हो र यो मैले राजेश कुमार श्रेष्ठ लगायत बोर्डका सबैलाई के भनेको छु भने मलाई यसरी राष्ट्र ब्याङ्कले दाग लगाइदियो म यो दाग मेटाउन चाहन्छु मलाई जिम्मा देऊ यो पैसा उठाउन म प्रमोटर पनि हो म सेयर धनी पनि हो मैले स्टाफ सेयर पाएको छु यो ब्याङ्कको म स्थापनाकर्ता हो मलाई झुट्टा दाग लगाएको छ म उठाइदिन्छु यो पैसा भनेर भन्दाखेरि केही सुनवाई भएन भनेपछि यसमा इन्ट्रेस्ट पैसा नउठाउने इन्ट्रेस्ट कसको छ अहिलेको ब्याङ्कको म्यानेजमेन्टको पैसा उठाउने इन्ट्रेस्टै छैन उहाँहरूले यो डिफल्टरसँग मिटिङ गरेर यसो यसो गर भन्छ आर्बिट्रेसनमा जाने आर्बिट्रेसनमा जानुपर्ने केसै होइन उसले पैसा तिर्छु भनेर 17 चोटि स्वीकारेको केस यो सबै ब्याङ्कले यसो यसो गर्छ भने चाहिँ तपाईँलाई थाहा चाहिँ कसरी हुन्छ त्यो भनेको कस्तो हुने कसरी थाहा हुन्छ भने त्यहाँभित्रबाट पनि इन्फर्मेसन आउँछ नि त आज फलाना आएको थियो मिटिङ गराएको थियो त्यसलाई त समातेर थुल्नु पर्यो नि होइन र तपाईँले तपाईँकै मिडियाले यदि मनिष पन्त म सोच्छु भन्छ भने यहीँ बोलाउनुहोस् ऊ र म यहीँ लाइभ ल मैले के गरेको छु 1 रुपियाँ त्यो मनिष पन्तको मैले खाएको छु अथवा मैले त्यसले को सेयर लिएको छु भने म जुनसुकै कारवाही भोग्न तयार छु उसलाई राख्नुहोस् न अगाडि जस्तो तपाईँले अहिले जसरी भन्नु भएको छ नि सुन्नुहोस् न सर झुटा मुद्दा लगाएर धेरै मान्छे चाहिँ को क्यारियर बर्बाद भएको छ जो कल्प्रिट हो त्यो चाहिँ उम्किने मौका पाएको छ नेपालमा होइन धेरै मान्छे छन् जस्तै अलि अगाडिको केस हाम्रो सिओ अजय श्रेष्ठको पनि केस हेर्नुहोस् होइन उहाँलाई पनि फसाइयो उहाँ त धेरै सोझो मान्छे हो होइन सबै सोझो मान्छे हो यस्ता यस्ता केस हुन्छन् अब यहाँ स्वच्छ रूपले काम गर्छु
अथवा एउटा करियर ओरिएन्टेड हुन्छु भनेको केही मैले चाहिँ केही पनि देखेको छैन. जस्तो यहाँनिर एउटा प्रश्न के पनि छ भने मलाई लागेको, तपाईँले आफ्नो सफाई त भन्नुभयो होइन, राष्ट्र ब्याङ्कले तपाईँबाट पैसा असुल्नु भनेको छ, अब तपाईँको चाहिँ भनौँ न तपाईँको हामीले यो केस चाहिँ सुन्नुहोस् अन्याय पर्यो भनेर तपाईँको तपाईँको अदालतमा गएको छौँ, अदालतले पनि हेर्नु होला नि, होइन अदालतले हेर्नु होला, तर तपाईँको कुरा सुनिसकेपछि फेरि क्रस क्वेसन गर्दा चाहिँ अदालतले हेर्न भन्नु नि त भएन नि त होइन. जस्तो राष्ट्र ब्याङ्कले चाहिँ पनि तपाईँबाट असुल्नु उपर गर्नु भन्नुभएको छ भनेपछि राष्ट्र ब्याङ्कले पनि केही हेऱ्यो होला, वा चाहिँ तपाईँ विरुद्ध दर्जन उजुरी परेका कुराहरू हामीले पनि सुनेका थियौँ, परेकै हो होइन. तपाईँले चाहिँ आफ्नै मान्छेले लेखे भन्नुहुन्छ, आफ्नै मान्छेले लेखे पनि जसले लेखे पनि उजुरीको बेहोरा त राष्ट्र ब्याङ्कले पक्का हेऱ्यो होला. तपाईँको ब्याङ्कको म्यानेजमेन्टले तपाईँको रिलिज गरिदियो भन्नुको अर्थ चाहिँ अब तपाईँ चाहिन्न भन्यो होइन. अब सबै गलत तपाईँ सही भन्ने त हुँदैन होला नि त सर. मैले त होइन, सुन्नुहोस् न, मैले त सबै सही नै हुन् गरी खाउन् भन्ने छोडिदिए हो. जहाँसम्म अब प्रोक्युरमेन्टमा पैसा खायो भन्छ होइन, अब एउटा टेन्डर थ्रु चाहिँ लोएस्टलाई बिड गरेर दर्जनौ कमिटी थ्रु सिफारिस भएर आउने कुरामा जीवन भट्टराईले कसरी पैसा खायो? हाकिम त तपाईँ हुनुहुन्थ्यो नि, हाकिमले त त्यहाँ त 17 साइन हुन्छ हेर्नुहोस्, कि 17 पैसा खायो हुनु पऱ्यो, कि 17 मलाई ल्याएर पैसा दिएँ भन्नु पऱ्यो, कि 17 नै चाहिँ दोषी भन्नु पऱ्यो होइन र. अब काम गर्दा ब्याङ्कमा कि कामै गरेर बस्नु भएन, अब क्रेडिट दियो भने पैसा खायो, कुनै प्रोक्युरमेन्ट गर्यो भने पैसा खायो भनौँ भने अहिले पनि त पैसा खायो भन्न मिल्छ. बरु तुलसीराम गौतमले लोएस्ट छोडेर हाइएस्टलाई दिउँ भनेर मेरो नोट अफ डिसेन्ट लेख्दा लेख्दै दिएको छ, त्यो प्रमाण छ त छ, मसँग प्रमाण छ होइन. थुप्रै केसहरू छ त्यस्तो चाहिँ पैसा खाने कि अब तलबाट टिप्पणी आएर कमिटी थ्रु सिफारिस भएर आर्थिक विनियावली अन्तर्गत चाहिँ काम कारवाही भएर आएको कुराहरू कि अब सिओ डेपुटी सिओ म अब सिओ भएको बेला त सिओले साइन गरे होला, डेपुटी सिओले मात्रै साइन गर्दैन होला, अब म एक्टिङ भएको बेला मैले साइन गरेँ होला, अब त्यो विषयमा चाहिँ कि चुप लाएर बस्नु पऱ्यो. भोलि छानबिन भयो तपाईँको सम्पत्ति चाहिँ छानबिन भयो भने चाहिँ जिन्ने पनि त सक्छ नि त. होइन होइन, हुन्छ सर, ब्याङ्कको हेर्नुहोस्, ब्याङ्कको क्रियाकलाप हेर्नु पऱ्यो, त्यहाँ त्यहाँ लागेका मान्छेहरू को को छन्, कति कतिले साइन गरेका छन् सबैको छानबिन गरौँ होइन. त्यहाँ चाहिँ अब घोटाला भएको छ भने त्यो निकालौँ. म त्यस्तो छानबिनदेखि लिएर जुनसुकै कुरामा सहयोग गर्न तयार छु, म भाग्ने होइन. मैले गरिखाएको हो, घुस खाएको भेटिन्न, घुस केमा घुस खानेर. यहाँ त उजुरीमा त हामीलाई पाएको जानकारी अनुसार तपाईँले ब्रान्च खोल्दा चाहिँ फर्निचरमा सुत्त घुस खानुभयो भन्ने कुरा छ. एक्ज्याक्टली, अब तपाईँले त्यो भन्नुहुन्छ भने त्यो डिपार्टमेन्ट चिफ अहिले पनि ब्याङ्कमै छन्, उनी चाहिँ एउटा चेयरम्यानका नातेदार हुन्, शक्तिशाली मान्छे होइन. अब मैले भनेर उसले मलाई घुस दिने कि चेयरम्यानलाई घुस दिन्थ्यो होला त, तपाईँ आफै भन्नुहोस्. भने कतै न कतै घुसी दिन्थे होइन, अब दिन्थे कि दिँदैन थियो त उनलाई सोध्नु पऱ्यो नि त. उनको सिफारिस बिना त मैले त मका त साइन भएको छैन कि त्यो देखाउनु पऱ्यो. मैले एकैचोटि फलानालाई यो काम दिनु अथवा फलानासँग गर्नु, त्यसपछि अर्को भन्दैछु, प्रोक्युरमेन्ट नियमावली अन्तर्गत 3 चेक हुन्छ इन्डिपेन्डेन्टले. पहिले सुरु इस्टिमेट बनाउँछ इन्डिपेन्डेन्ट, त्यो भेन्डरभन्दा अर्कैले, त्यसपछि बिचमा उसले कामको चेक गर्छ, त्यसपछि अन्तिम बिल भेरिफिकेसन गर्छ जुन चाहिँ इन्डिपेन्डेन्ट कन्सल्टेन्ट हुन्छ. हेर्नुहोस्, अब उसको सिफारिस गरेर बिल टेन्डरभन्दा कहिले पनि बढ्दैन, घटी हुनसक्छ अथवा सेम हुनसक्छ, अथवा कुनै एडिसनल काम भएको छ भने एडिसनल कामको सिफारिस अनुसारले त्यहाँनिर भुक्तानी हुन्छ जुन चाहिँ कमिटीले रिकमेन्ड गरेर आउँछ. त्यसमा मलाई चाहिँ घुस दिनुपर्ने के जरुरी छ त? हेर्नुहोस्, भन्नलाई त जसलाई जे भने पनि हुन्छ, जे भने पनि हुन्छ, उजुरी पनि त्यस्तै जे पाए त्यही उजुरी गर्दै तपाईँको कुरा, जे गरे पनि हुन्छ होइन. अब ब्रान्चमा घुस खान्छ, अहिले मैले त पहिलोचोटि सुन्दैछु होइन, ब्याङ्किङमा ब्याङ्कमा त घुस खाने भनेको क्रेडिटमा घुस खान्छ भन्छन् होइन. म पनि निक्लेपछि अरू साथीहरूले पनि हाम्रै ब्याङ्कमा पनि कमिसन खान्छ रहेछन् तपाईँलाई दिँदैनन् भनेर पनि सोधे, अब त्यो नामै पनि भनिदिन सक्छु म होइन. अब त्यस्तो पनि हुँदो रहेछ जुन मलाई होइन, अब मलाई त दिने मान्छेले तपाईँलाई चाहिँ दिएनन् भन्ने त अब पछि नै थाहा भयो. त्यो त्यहाँ भएको बेलामा त भनेनन् मलाई कसैले आएर. यो पब्लिक लिमिटेड कम्पनी एउटा चाहिँ हामी सेयर होल्डर छौँ होइन, यत्र चाहिँ जनताको डिपोजिट छ, यतिसम्मको मनपरी गर्दाखेरि चाहिँ तपाईँले चाहिँ किन ब्याङ्क छोड्नु भयो त? बसेर लड्नु पर्दैन थियो. एक्ज्याक्टली, म त ब्याङ्क अहिले मलाई यस्तो मुद्दा मामिला हुन्छ भनेको भए त म ब्याङ्क छोड्ने नै थिएन.
तपाईं लड्नु हुन्थ्यो बसेर किन नलड्ने अहिले पनि लड्छु नि ल मलाई जिम्मा दियोस् न अहिले अहिले तपाईलाई डेप्युटी सीओ बनाइदियो भने तपाई सर्टा दिनुहुन्छ सबै पैसा उठाइदिन्छु म ल यो मनीष पन्तलाई अहिले बैंकले संरक्षण गरिराछ हैन अहिलेको म्यानेजमेन्ट अहिलेको बोर्डले हैन वहाको कुरा त मैले पैसा दिनै छैन भन्ने छ नि हैन हो छ तर उनले त यहाँ साइन गरेर मैले पैसा दिनु छ भनेर त 100 चोटी भनेका छन् नि त्यो चाहिँ कसरी हुन्छ त आज पहिले पैसा दिनु छ भन्ने अनि दुई वर्षपछि पैसा दिनु छैन भन्ने ल ठीक छ उनले भनेको कुरा सही हो भने इन्डिपेन्डेन्ट अडिटर राखेर उनको बुक अफ अकाउन्ट अडिट गरौं न त कसले पैसा खायो त्यो त पक्का गरेको होला नि त कम्पनीको चाहिँ बल्ले गरेको नभएको हुन्छ बल्ले गरेको छ उनले आएर यहाँ आएर चाहिँ मिडियामा मेरो पैसा यसले लगदियो उसले लगदियो फलानाले लगदियो भनेको भरमा राष्ट्र बैंक कुद्ने कि उसको अडिट गर्ने ल अडिट गरौं न त उसको अकाउन्ट उसको स्टेटमेन्ट अडिट गरौं उसले पैसा कहाँ लगो कहाँ खायो यदि त्यत्रो चाहिँ सरकार छ हामीलाई भने सेन्चुरी ब्याङ्कले अडिट गरोस् मैले सेन्चुरी ब्याङ्कलाई के प्रस्ताव राखेको थिएँ भने म जान्छु एउटा डाइरेक्टर पठाऊ अब पहिले डेपुटी सिए थिएँ मनोजलाई पठाऊ र तिमीहरूको चार्टर एकाउन्टेन्टलाई पठाऊ एज अ पार्टनर हामीले उसको बुक अफ एकाउन्ट अडिट गर्न पाइन्छ नि त त्यो अडिट गरौँ सत्य तथ्य त निस्किन्छ ल जीवन भट्टराईले खायो भने त्यो प्रमाण चाहियो नि त मलाई खाएँ भने ए खाएँ भन्दा पनि हेल्थ चेक राई गरेको भन्ने छ हेल्थ चेक राई गरेको भनेको के अब हेल्थ चेक राई भनेको त मैले कि ट्रान्जेक्सन उसलाई एलाउ गर्नु पर्यो एप्रुभ गर्नु पर्यो मैले ट्रान्जेक्सन एप्रुभ गरेको छैन तपाईँलाई मैले यहीँ देखाउँदैछु होइन यहाँ गणेश राज शर्माले ट्रान्जेक्सन एप्रुभ गरेको छ हेर्नुहोस् सबै त्यो हेरेँ मैले हेर्नुभयो होइन रामबहादुर श्यामबहादुर बिर्खबहादुरले पैसा पाएछन् भनेपछि मेरो हेल्थ चेक राई त्यहाँ कसरी भयो त न मैले एग्रिमेन्ट गरेको छु न मैले डिपार्टमेन्ट चिफ हो न मैले ट्रान्जेक्सन गरेको छु न मैले चाहिँ भुक्तानी लिएको छु भनेपछि म कसरी हेल्थ चेक राखेको त्यसो भए सबैले तपाईँलाई चाहिँ सिद्ध्याउन खोजे तपाईँले के बदमासी गर्नुभयो त वा के कुराले चित्त दुखाइ भयो त होइन उहाँहरूलाई के चित्त दुखायो भने मन्जु न्युपाने र राजेश श्रेष्ठको आफ्नो निज स्वार्थ थियो जुन मैले दुई चारवटा कुरा गरिनँ होइन जस्तै मनोज न्यौपानेले शिवराज श्रेष्ठले भनेर एक्सटर्नल अडिटर राखिदिए भन्नुभयो मैले राखिदिएँ हेर्नुहोस् तत्कालीन के श्रेष्ठ हो होइन शिवराज श्रेष्ठले भनेर मनोजले भनेर राखिदिएँ मैले दुई चारवटा काम गरेँ मनोजले भनेको मैले गरिदिन्थेँ होइन अब साथी पनि त गलत भयो नि त होइन गरिदिन्थेँ भनेको त अब प्रोसेसमा आयो अब कसैले भन्छ गरिदिनु पऱ्यो होइन अब गरियो त्यसपछि अब यस्तै गलत पनि भयो त्यसपछि एउटा कुरा के भने जुन तपाईँले 33 किलो सुन काण्डको मोहन अग्रवालको नाम सुन्नुभएको होला सुन्नुभएको छ उसलाई मनोजले लोन दिएको रहेछ हेर्नुहोस् भाग्ने बेलामा त्यो थाहा पाएपछि मलाई अलिक विश्वास कम हुँदै गयो मैले उसलाई विश्वास गर्न छोडेँ उसले भनेको दुई चारवटा काम गरिनँ अहिले एकजना मार्केटिङमा ल्याएका के सुवेदी थर्का मान्छे छन् उसलाई पनि ल्याउन आँटेको थिएँ मैले मानिनँ दुई चारवटा नामै त नभनौँ होइन दुई चारवटा मैले काम मानिनँ उनले भनेका दुई चारवटा क्रेडिट पनि गर्दिनँ हेर्नुहोस् त्यसपछि उनले त अब मैले पनि त विश्वास गरेपछि कुनै कुरामा विश्वासघात भयो भने त अन्त विश्वास गर्न सकिँदैन नि त त्यो नगरिसकेपछि ऊ मसँग रुष्ट भए तुलसीराम किन रुष्ट भए भन्दा तुलसीरामलाई चाहिँ मैले टेकओभर गर्छु भन्ने डर थियो उहाँ हुँदा ब्याङ्क राम्रो थिएन किनभने मैले त आफ्नो 8 महिना कार्यकालमा त आफ्नो पियर ब्याङ्कमा सबभन्दा माथि लगेको थिएँ त्यस्तो ब्याङ्क ह्यान्डओभर गरेको हो तुलसीरामलाई मैले इभन तत्कालीन मेगा ब्याङ्क मभन्दा माथि थियो त्यसलाई त मैले तुलसीरामलाई ह्यान्डओभर गरेको हो त्यो भएपछि उनलाई प्रमोटरबाट दबाब थियो तैँले काम गर्न सकिनस् भने जीवनभट्टराईलाई दे भन्ने त्यो एउटा एङ्गलबाट म विरुद्ध लाग्न यहाँ प्रेरित भयो अर्को के भयो राजेश कुमार श्रेष्ठ चेयरम्यान भइसकेपछि दुई चारवटा काम भनेको थिएँ मैले गरिनँ हेर्नुहोस् त्यसपछि उहाँ मनोजसँग प्याक भए मनोजलाई हात लिएर मैले काम गर्न सक्छु भनेर लागेँ र अब मनोजको त अब सबै गडफायो त राष्ट्र ब्याङ्कमा थिए शिवराज श्रेष्ठ सुपरभिजन चिफ होइन अनि त्यहाँबाट यस्तो चक्रव्यूह बनेर म विरुद्ध आक्रमण भए हो त्यसपछि मैले अब यो बसिरहनु बेकार छ होइन किन झमेलामा पर्ने या तपाईँको कुरा सुन्दा त अरू कसैको केही कामै थिएन तपाईँको विरुद्ध लाग्न बाहेक भने जस्तो पो कुरा गर्नु त्यस्तै देखियो हेर्नुहोस् सेन्चुरी ब्याङ्कबाट मलाई निकाल्नलाई 3 गुट लागेको देखिएछ र त्यसपछि पनि मैले केही पनि केयर गरेको होइन म अब ठिक छ अब आफूले सकिएन अब नसकेपछि के गर्ने त छोड्नै पऱ्यो नि त होइन लडाइँमा जाँदा सकेन भने त आत्मसमर्पण गर्नु पऱ्यो त्यस्तै भयो अब मैले सकिनँ मेरो पहुँच छैन पुगेन अब मैले जति दिन खाएँ भनेर मैले छोडिदिएँ मैले छोड्दाखेरि 3 महिना नोटिस दिएर छोडिदिएँ तपाईँ 3 महिनामा नोटिस दिएको कुरा 3 दिनमा मेरो राजीनामा स्वीकृत गरेर 3 दिनमा कर्मचारी विनयवालीमा व्यवस्था नभएको प्रावधानमा
एउटा कसै मान्छेलाई मेरो पोजिसनमा ल्याउँछ भने के बुझ्नुभयो त तपाईँले? त्यो कुरा प्रमाणित यो मैले यो विषयमा चाहिँ अस्ति मनोजीलाई पनि सोधेको थिएँ, उहाँले चाहिँ अगाडिको दुईवटा पद खारेज भएपछि त म यसै पनि एलिजिबल भइहाल्ने नि। पहिले सुरु त पद खारेज हुने औचित्य हुनु पर्यो, उहाँकै लागि किन खारेज गरियो? उहाँभन्दा सिनियर पनि मान्छे थिए, त्यसलाई किन डिप्युटी सिओ बनाइएन? होइन, यदि त्यो अवस्था हो भने र सक्ने थिएनन् होला नि त, त्यही त अब थिएनन् होला। उनको पहुँच पुग्यो, राष्ट्रपतिमा पहुँच, यता चेयरम्यानसँग पहुँच पुगेपछि त अब भइहाल्यो होइन। त्यसपछि कर्मचारी विनियमले त ठाडै छ नि त, त्यसपछि त्यो कर्मचारी विनियमले स्वीकृति लिएको चिठी माग्नुहोस् न उहाँसँग राष्ट्रपतिमा। कर्मचारी यदि सिओ ब्याङ्क जालसाँचीमा चल्दैन, ब्याङ्क जस्तो संस्था एउटा विश्वासमा चल्ने संस्था हो भन्ने हो भने त ट्रान्सपरेन्सी हुनु पर्यो नि त, होइन र? ट्रान्सपरेन्ट रूपमा हाल बहालवाला भएका मान्छेले देखाइदिउन् न त, उनी चाहिँ स्वच्छ तरिकाले डेपुटी सिओ भएका हुन्। आज सिओ हुँदा पनि मेरिट थ्रु भए, कोही यहाँ बजारमा मान्छे थिएनन्। 2 लाख दिने मान्छेलाई 9 लाख दिनु पर्ने औचित्य हुनु पर्यो, 2 करोडको गाडी चाहिँ 90 लाखमा भ्यालुएसन दिने र औचित्य हुनु पर्यो। यहाँ त कसैलाई चाहिँ राजदूत बनाइदिन्छु, कसैलाई चाहिँ मान्छे राखिदिन्छु, कसैलाई के गरिदिन्छु भनेर चाहिँ पद पाएका मान्छे हुन् भने त्यो कुरा त प्रमाणित गर्नु पर्यो नि, होइनन् भने प्रमाणित गर्नु पर्यो नि त, होइन? क्षमता भयो खाए त ठिक छ, क्षमता भए खाए मलाई केही त्यसको रिस राग केही छैन, होइन? तर जुन मलाई झुट्टा प्रपञ्च लगाएको छ त्यो जालसाँची रूप पूर्ण रूपमा, त्यसको लागि त म त न्यायको लागि लड्छु नि। तपाईँ जित्नुहुन्छ भन्ने छ? किन नजित्नु? यो केस किन नजित्ने? मसँग यथेष्ट प्रमाण छ, प्रमाण कानुन ऐन हेर्ने भने म न्यायबाट पनि जित्छु, पब्लिकबाट पनि जित्छु, जहाँ टुँडी खेलमा बसेर पनि म यो कुराको वाद विवाद गर्न सक्छु। ल, मनिष पन्तलाई अगाडि ल्याउनुहोस्, उसैसँग बसेर पनि वाद विवाद गर्न सक्छु यो कुरा। मैले उसको पैसा खाएको छ भने उसले भन्छ कहाँ खाएँ देखाइदिएपछि भइहाल्यो नि मलाई, होइन र? त्यति होइन कुरा। अब नियामकले हेलचेक्राई भनेको छ, म्यानेजमेन्टले नियामले हेलचेक्राई भनेको छ भने मलाई प्रमाण दिनु पर्यो नि त, किन प्रमाण दिँदैन त? त्यतिकै हेलचेक्राई भन्दै त प्रमाण दियोस् न त, उहाँले प्रमाण त दिनु पर्यो नि। हेलचेक्राई गरेँ मैले के, मैले ट्रान्जेक्सन एप्रुभ गरेँ कि, एग्रिमेन्ट गरेँ कि, के गरेँ त? मेरो त्यो रेमिटेन्स तिरेको पैसा गणेश राज शर्माले एप्रुभ गरेर तिरेको पैसा मैले खाएँ कि? प्रुफ त दिनु पऱ्यो नि। त्यो डिटेल चाहिँ केही पनि छैन, केही पनि छैन। बदनियत तथा हेलचेक्राई, र बदनियत भनेपछि त मैले फाइदा लिनु पऱ्यो। हेलचेक्राई भनेको म कुनै पनि ट्रान्जेक्सनमा संलग्न हुनु पऱ्यो, यति दुइटा हुनुपर्छ नि त, होइन? कि पर्दैन? होइन, सिस्टमै गलत थियो भने त अनुजमणि तिमसिना कसरी चोखो हुन्छन्, तुलसीराम गौतम कसरी चोखो हुन्छन्, बोर्ड कसरी चोखो हुन्छ, रेमिटेन्स प्रमुख कसरी चोखो हुन्छ, दिपेश प्रधान कसरी चोखो हुन्छ, अनिल रेग्मी कसरी चोखो हुन्छ, अनुपमा श्रेष्ठ मानन्दर कसरी चोखो हुन्छ, त्यो गणेश राज शर्मा कसरी चोखो हुन्छ, र ती इन्ट्री गर्ने त्यत्रा कयौँ स्टाफ कसरी चोखो हुन्छन् त? जस्तै कुनै पनि अब जस्तै अहिले ब्याङ्किङ फ्रड देखिरहेर दुनियाँ हुँदा त 30, 35, 60 जना परेका छन् नि त, एकजना परेको छ त कहीँ? यो केसमा चाहिँ तपाईँ र अर्को एकजना मात्र पर्नुभयो, कसरी पर्छ त त्यो? एउटा ब्याङ्क हो, सिस्टमले गरेको कुरामा त कि सिस्टमै पर्नु पर्यो, सिस्टमकै दोष हुनु पर्यो। एकजना मान्छे ठिङ्ग कसरी दोष हुन्छ जहाँमा चाहिँ म काहीँ संलग्नै छैन? यो केस चाहिँ समग्र, अब म तपाईँ अदालत पनि जानु भएको छ होइन, त्यही भएको हुनाले पनि हामीले विचाराधीन कतिपय कुराहरूमा बहस गर्नु ठिक पनि हुँदैन, तर तपाईँ चाहिँ आफै पनि कानुनको विद्यार्थी हो होइन, कानुन पढ्नु भएको छ, यो केस म जित्छु जस्तो लाग्छ तपाईँलाई? 100% जित्छु म। मैले केही गरेकै छैन भनेपछि म कसरी फस्छु त? तपाईँले जित्दाखेरि त फेरि हाम्रो यो जुन होल सिस्टम छ ब्याङ्किङ क्षेत्रमा त्यो सिस्टम त फेलियर भन्ने कुरा बुझ्नु पर्यो। एक्ज्याक्टली, त्यसपछि म फेरि आउनुला तपाईँको मिडियामा, त्यसपछि म उपचारमा पनि जान्छु, म मानव अधिकार ढकढकाउँछु, वर्ल्ड ब्याङ्कमा यो जानकारी दिन्छु, यस्तो हुन्छ नेपालमा सेन्ट्रल ब्याङ्कमा भनेर आइएमएफमा दिन्छु, अहिलेका पदाधिकारीको बारेमा भन्नाफोर गर्छु। म पनि त्यसै बस्दिनँ नि त, मैले केही नगरिकन आज झुटा मुद्दा लगाएर मलाई चाहिँ एउटा बेइमानी बनाइन्छ भने त्यसको उपचार त मैले पनि खोज्छु नि। कि मलाई, मैले त के भनेको छु, मैले गरेको प्रमाण दिउँ, सेन्चुरी ब्याङ्कले दिए पनि हुन्छ। ल, तपाईँलाई अदालतले पनि दोषी ठहर्यायो भने चाहिँ म फेरि न्यायको लागि जान्छु नि त, विभिन्न माथि माथिको निकाय पनि होला, माथिको निकाय अन्तिमसम्म भनेको सर्वोच्च हो होइन, त्यसमा अब दोषी ठहरायो मेरो प्रमाण पुगेन भने त म न्यायको कानुन मान्न त तयार छु, तयार छु नि। त्यो त म राज्यको कानुन माग्न म तयार छुइनँ भन्ने नै छैन, म मान्छु।
अनि त्यसो भए तपाईँले अलिक घुसघुस पनि खानु भएको छैन सबै कुरा भनेर भनिहाल्नुभयो होइन, पाँच करोडको बात लागेको छ तपाईँलाई, पाँच लाख डलर भनेको पाँच करोड चाहन्छु नि तपाईँले तिर्नु, पाँच करोडको आधा अरे मलाई अब कसरी मानिलिउँ साढे दुई करोड तपाईँले अब घुसघुस गर्दै खानु भएको छैन भने त्यो साढे दुई करोड अदालतले तिर भने चाहिँ कसरी तिर्नुहुन्छ त? अब त्यो पहिले हुन दिनु न त, अदालतमा विचाराधीन मुद्दामा अहिले किन जाने, पहिले सुरु होस् न त्यो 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 निर्णय होस् न, त्यसपछि हेरौँला जुन अब आकाश छर्छ कि भनेर आज तयार गर्ने त कुरा। तपाईँको हिसाबले चाहिँ तपाईँले यो मुद्दा जित्नुहुन्छ? मैले गरेकै छैन, मेरो दोषै छैन। जुन जुन अरू अरू बात लागेका थिए तपाईँहरूप्रति त्यो पनि कुनै पनि पुष्टि भएन? छैन, कहाँ पुष्टि भयो त? कुनै एउटा उजुरीमा तपाईँले चाहिँ फर्निचरमा घुसाएको भने अर्को केमा घुसाएको होइन भनेको, त्यो कसले पुष्टि गर्यो त? सेन्चुरी ब्याङ्कले लाई दिएको थियो, सेन्चुरी ब्याङ्कले छानबिन गर्यो होला, खै त्यो त मलाई अहिले केही पनि आएको छैन अहिलेसम्म। हवस् त, तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। हुन्छ, फेरि पनि आउँला। सेन्चुरी ब्याङ्कका सेयरधारीहरूलाई पनि म त्यो प्रमोटरका पैसा कलेक्सन देखेको मान्छे हो र ब्याङ्क पाँचवटा रिजनल ब्याङ्कलाई जम्मा गरेर चाहिँ ब्याङ्क बचाएर त्यहाँसम्म पुऱ्याएको थिएँ र मलाई झुट्टा मुद्दा लगाएर म ब्याङ्कबाट बाहिर निस्किनु परेको छ। तपाईँहरू पनि सचेत हुनुहोस्, ब्याङ्कभित्र यस्ता यस्ता क्रिया गतिविधि भएको छन्। अब ब्याङ्क यो अर्को पनि कुरा छ कि सरोजी, यो म चाहिँ लास्टमा यो ब्याङ्क टिक्दैन यसलाई मर्ज गर्नुपर्छ भनेर एउटा मर्ज कमिटी गठन भएको थियो, त्यसमा म सदस्य सचिव बनाइएको थिएँ कि, जुन चाहिँ तत्कालीन सिओ तुलसीराम गौतम र राजेश कुमार श्रेष्ठले मन पराएका थिएनन् र त्यो सदस्य सचिव भइसकेपछि पनि यो रणनीति सुरु भएको हो कि मलाई ब्याङ्कबाट निकाल्ने, किनभने त्यतिखेरै मैले यो सेन्चुरी ब्याङ्क चाहिँ अब काहीँ लगेर राम्रो ब्याङ्कमा एउटा मर्ज गर्नुपर्छ र एउटा राम्रोसँग यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता लिएको थिएँ होइन, र अब आजको दिनमा पनि सेन्चुरी ब्याङ्क स्ट्यान्ड एलोन अब चल्छ जस्तो मलाई लाग्दैन, तर अब अहिलेको म्यानेजमेन्ट अहिलेको बोर्डले हेर्ने कुरा हो। सानो इन्भेस्टरको हिसाबले मैले चलाउँछु भनेर लागेको छैन, म सानो इन्भेस्टरको हिसाबले मैले भनेको, थुप्रै गतिविधि भएको छन् यहाँ होइन, त्यो कुराहरू तपाईँहरूले हेर्नुहोस्, एजिएममा कुरा गर्नुहोस् र अब आफ्नो निर्णय गर्नुहोला भनेर म सबैलाई नमस्कार धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।